ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परो श्रीमदंससमारम्भां सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा भगवानका परम भक्त परम भागवत हामी अम्बरीशको पवित्र चरित्र हामीले श्रवण गर्दै थियौँ। एक वर्षमा पूर्ण हुनेवाला एउटा विशेष एकादशीको अम्बरीशले तुल्यशिला रानीका साथमा मिलेर व्रत गरेका छन्। कार्तिकको महिना एक वर्ष पुरा भइसकेको छ। एकादशीको व्रत गरेर द्वादशीको पारायण गर्ने बेलामा दुर्वासा ऋषि आउनुभयो। 10,000 शिष्यहरूका साथमा दुर्वासा अकस्मात आइपुग्नुभयो। अम्बरीशले स्वागत सत्कार गरेर निवेदन गरे, गुरुवर, आज मेरो अहोभाग्य, जो एक वर्षको मैले व्रत गरेको और आज उद्यापन का दिन हजुर को अचानक दर्शन पाउनु मेरो लागि सौभाग्यको कुरा हो। कृपा गरेर हजुरले आज यहाँ प्रसादी पाएर आशीर्वाद दिएर मात्रै पाल्नु होला। दुर्वासा ऋषिले भन्नु, ठीक छ, तिमी प्रसादीको तयारी गर, हामी स्नान गरेर आउँछौँ। अब स्नान गर्न जानुभयो गङ्गाजीमा। अब महात्माहरू त भइगए। स्नान गरेर भजन गर्न लागेपछि समय बितेको चालै पाउनु भएन। ध्यानमा भजनमा व्यस्त मस्त हुनुभयो। यता राजाको पारायणको बेला टल्न लाग्यो। अब एक वर्षदेखि गरेको यो विशेष व्रत एकदम कठिनताले गरेको व्रत हो। यसलाई जसरी पनि पूर्ण गर्नु छ, पर पारायणको बेला अतिक्रमण भयो, हुन लाग्यो। अब के गर्ने? गुरुहरूसँग आचार्यहरूसँग परामर्श लिए राजाले। अनि आचार्यहरूले पनि निर्णय गर्न सक्नु भएन। तो राजाले स्वयं भने, प्राहुरभक्षणं विप्रा हेसितम नासितम सतत। मैले भगवानको चरणामृत लिएर पारायण गर्छु, कसो होला? अब पूर्वमा पनि आइसकेको छ प्रसङ्ग। निर्जला एकादशीको जलले पनि पारायण हुन्छ। जलत्वेन पारायण पनि हुन्छ। दोस्रो कुरा भगवानको चरणामृत हो। ऋषिवरहरूलाई भोजन नगराइकन लिएको प्रतिवाय पनि लाग्दैन, दोष पनि लाग्दैन भनेर उनले पारायण गर्नको लागि हातमा चरणामृत लिएर पान गरेर हस्त प्रक्षालन गर्न लागेका। और ठिक त्यही समयमा दुर्वासा आइपुग्नुभयो। पारायण गरिसकेको चाल पाएर दुर्वासाजी एकदम रिसाउनु भयो। मलाई अतिथिको रूपमा निमन्त्रण गरेर अनि सन्त महात्माहरूलाई भोजन नगराइकन मैले स्वयं पारायण गर्यो। आफ्नो परिस्थिति बताए, गुरुवर यस्तो यस्तो समस्या थियो, मैले चरणामृत लिएर पारायण गरेँ। पर ऋषि क्रुद्ध हुनुभयो। उहाँले कृत्य राक्षसी प्रकट गर्नुभयो। दण्ड दिनको लागि राजालाई कृत्य राक्षसी राजाको वध गर्न भनेर आक्रामक रूपमा भयङ्कर रूप लिएर
आक्रमण गर्न गए, परन्तु अम्बरीश राजा एक पाइलो पनि पछि सरेनन्, न त डराए। उनी हात जोडेर उभिएका छन्। न चचाल पदान नृप भन्नुहुन्छ सुखदेवजी। एक पाइलो पनि पछि सरेनन्, हटेनन्, डराएनन्। किन त भन्दा अझै पनि अम्बरीश राजाले गल्ती दुर्वासाको नदेखेर आफ्नो देखेका छन्। किनकि मेरो कारणले गर्दा महात्मालाई क्रोध आयो, आवेश आयो। वास्तवमा मैले निमन्त्रण गरेर उहाँलाई भोजन नगराइकन पारण गरेँ, यो मेरो गल्ती हो। मलाई दण्ड मिल्नुपर्छ। एउटा भाव त यो हो। दोस्रो भाव, राजा भगवानका परम भक्त हुन्। अरू भक्त कहिले पनि मृत्युदेखि पनि डराउँदैनन्, कालदेखि पनि डराउँदैनन्। किनकि भक्तलाई भगवानको विश्वास हुन्छ। भगवानले जे गर्नुहुन्छ मङ्गलै गर्नुहुन्छ। मर्नु पनि कोही ठुलो कुरा होइन। मर्न त त्यसै पनि मर्नुपर्छ। एउटा मृत्युको निमित्त हुनुपर्छ। मर्नु त निश्चित छ भनेदेखि डराउनु किन? गल्ती गरेको मान्छे डराउँछ, गल्ती नगरेको मान्छे डराउनु पर्दैन। आदि कारणले पनि न चचाल पदान नृप, राजा पछि हटेनन्। भगवानको सुदर्शन चक्र भक्तको सुरक्षामा भगवानले नियुक्त गर्नुभएको थियो। आज अम्बरीशमाथि प्राण सङ्कट आएको देखेर सुदर्शन चक्रले कृत्या राक्षसीलाई भस्म गरिदिनु भयो। और सुदर्शन चक्र दुर्वासाको पछि पछि, और दुर्वासा अघि अघि और सुदर्शन चक्र पछि पछि। पुरै संसारमा घुम्दा पनि कहीँ शरण पाउनु भएन। दुर्वासाले ब्रह्मलोकमा पुग्नुभयो, ब्रह्माजीसँग प्रार्थना गर्नुभयो। ब्रह्माले पनि म रक्षा गर्न सक्दिनँ भन्नुभयो। किनकि यो भगवानको सुदर्शन चक्र हो। मैले के भन्नुहुन्छ, स्थानम मदीयम सह विश्वमे तत्क्रीडावसाने द्विपरार्ध संगे भ्रुवंग मातेण संधि दक्षो कालात्मनो यस्य तिरो भविष्यति। म शिवजी, दक्ष, भृगु आदि सबै प्रजापतिहरू कसैले पनि यो सुदर्शन चक्रदेखि तिम्रो रक्षा गर्न सक्दैन। सुदर्शन चक्र दुर्वासाजी कैलाशमा पुग्नुभयो। शिवजीले पनि भनिदिनु भयो, तमेव शरणम याई हरिस्ते संविधास्यति। हे दुर्वासाजी, यो त जसको अस्त्र हो उनैका पासमा जाऊ, तिम्रो कल्याण होला। हामीले यसबाट रक्षा गर्न सक्दैनौँ। ब्रह्माजीले मना गरिदिनु भयो, शङ्कर भगवानले मना गरिदिनु भयो। दुर्वासाजी वैकुण्ठ पुग्नुभयो। त्राहिमाम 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 भन्दै पुनः हे प्रभु, हजुर त शरणागत वत्सल हुनुहुन्छ, म शरणागत छु। हजुर जनार्दन हुनुहुन्छ, आर्त प्राणीहरूको पीडालाई, कष्टलाई दूर गर्नुहुन्छ। म आर्त छु। हजुरका सुदर्शन चक्रले म पीडित भएर हजुरको पासमा आएको छु। हजुर त सर्वतन्त्र स्वतन्त्र सर्वेश्वर सर्वसमर्थ परमात्मा हुनुहुन्छ। हजुरले मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नु। भगवानले भन्नु, दुर्वासाजी, यही त मेरो कमी छ। म सर्वतन्त्र स्वतन्त्र नै त छैन। भगवान भन्नुहुन्छ, म सर्वतन्त्र स्वतन्त्र छैन। त्यसो भए हजुर कसको अधीनमा हुनुहुन्छ त? भगवानले भन्छ, अहम भक्त पराधीन ह्या स्वतन्त्रैव द्विजः। म भक्तहरूको अधीनमा छु। किनकि भक्तहरूले जे गराउन चाह्यो
मैले त्यो गर्नुपर्छ। साधुहरूले, महात्माहरूले, मेरा भक्तहरूले सम्झनु कि मेरो हृदयलाई, मेरो आत्मालाई तिनले कब्जा गरेका छन्। भक्तले मलाई प्रेम गर्छन्, मैले भक्तलाई प्रेम गर्छु। जुन भक्तले मेरो कारण संसारको समस्त आसक्तिलाई, सुख सुविधालाई, विभूति वैभवलाई त्याग गरे र मेरो श्री चरणमा समर्पण, मेरो चरणको शरण ग्रहण गरे, मेरो चरणमा समर्पित भए भने ती भक्तहरूको इच्छाको विरुद्ध मैं केही पनि गर्न सक्दिनँ। मैले हजुरको रक्षा गर्न सक्दिनँ। दुर्वासाजी हेरेको हेरे हुनुभयो, प्रभु ठिक छ, हजुरले मेरो रक्षा गर्न सक्नुहुन्न, तर उपाय बताउन त सक्नुहुन्छ। अनि हाँ, उपाय भने जरुर बताउँछु। उपाय नै बताइदिनुहोस्। उपाय त यही हो, दुर्वासाजी तपाईँ जहाँबाट आउनुभएको त्यहीँ जानुहोस्। दुर्वासाले बुझ्नु भएन अझै पनि। ल राजा अम्बरीशको पासमा जानु, किनकि अम्बरीशले चाहे भने तपाईलाई बचाउन सक्छन्, अन्यथा मैले पनि बचाउन सक्दिनँ भने संसारमा अरू कसले बचाउला। दुर्वासाले भन्नुभयो, भगवान हजुरले मजाक गर्नुभएको हो कि या मलाई नै दण्ड दिन खोज्नु भएको? किनकि पहिला कुरो त हजुरले बचाउन नसकेको, हजुरको सुदर्शन चक्रदेखि ब्रह्मा र शङ्करले बचाउन नसकेको एउटा अम्बरीश राजा, एउटा मनुष्यले कसरी बचाउँछ? यो त सुहाउने कुरै भएन, आशै छैन, सम्भवै छैन। चलो 1% कदाचित अम्बरीशले मलाई बचाउन सक्ने सामर्थ्य भए तापनि, यदि रहेछ तापनि, जसलाई मैले कृत्य राक्षसी प्रकट गरेर मार्न पठाएँ, जसलाई मैले यति ठुलो दण्ड दिएँ, त्यो राजाले कि मेरो रक्षा गर्न सके पनि चाहला? मेरो रक्षा गर्ला भने हजुरले के भन्नुभएको प्रभु? भगवान भन्नुहुन्छ मनै मन, दुर्वासाजी त्यही भएर त मैले तपाईँलाई त्यहाँ पठाउन खोजेको। हजुरले आजसम्म मेरो भक्तको महिमा देख्नुभएकै छैन। एक बार जानुस् त सही, एक बार अम्बरीशका पासमा पुग्नु, अर्को उपाय पनि थिएन। भगवानले नै आज्ञा गर्नुभयो भने त अर्को त विकल्पै छैन। अब त मरे पनि बचे पनि जान त त्यही पर्यो। दुर्वासाजी पुनः अम्बरीश राजाका पासमा पुग्नुभयो। राजन मलाई बचाऊ, अम्बरीश मलाई बचाऊ, तिम्रो कारणले गर्दा सुदर्शन चक्र मेरो पछि परेको छ, मलाई बचाऊ। अम्बरीशले दुर्वासा ऋषिलाई महलको भित्रतिर पठाए और आफू बीचमा उभिएर सुदर्शनको अगाडि हात जोडेर उपस्थित भए र सुदर्शनको स्तुति गर्न लागे। सुदर्शन नमस्तुभ्यं सहस्राराच्युत प्रिय सर्वास्त्रघातिन विप्राय स्वस्ति भूया इडस्पते। हे सुदर्शन, म हजुरलाई नमस्कार गर्छु, प्रणाम गर्छु। हजुर त भगवान श्री हरिका, अच्युत प्रभुका प्रिय पार्षद स्वरूप हुनुहुन्छ। अच्छा, यहाँ एउटा कुरा यो पनि बुझौँ है, सङ्कोचन। सुदर्शन चक्रलाई हामीले के बुझेका छौँ, के मानेका छौँ, हामीले के सोचेका छौँ कि एउटा भगवानको सामान्य हतियार हो जो शत्रुलाई मार्नको लागि भगवानले प्रयोग गर्नुहुन्छ? नहीं। यदि कदाचित हामीले त्यस्तो सोचेका छौँ भने ठुलो भूल गरेका छौँ। सुदर्शन
एउटा हतियार होइन, एउटा जड वस्तुको कसैले स्तुति प्रार्थना गर्दैन, हात जोडेर वन्दना गरिँदैन। त्यही भएर ध्यान दिउँ, सुदर्शनको परिचय पहिला प्राप्त गरौँ। सुदर्शन साधारण हतियार होइन, कोही धातुले बनेको अस्त्र होइन जो भगवानले शत्रुलाई मार्न प्रयोग गर्नुहुन्छ। सुदर्शनका 3टा स्वरूप छन्। सुदर्शन भगवानको सहयोग गर्नको लागि, भगवानको सहायता गर्नको लागि सुदर्शन चक्र बनेर भगवानको उंगलीमा विराजमान हुन्छन्। भगवानको सेवा गर्नको लागि पार्षद बनेर भगवानको अगाडि हात जोडेर उपस्थित हुन्छन्। अनि शत्रुहरूलाई संहार गर्नको लागि अस्त्र बनेर, चक्र बनेर, कालचक्रको बरु कहिले धार कुँडिएला, पर यो सुदर्शन चक्रको धार कहिले कुँडिँदैन, कहिले कुण्ठित हुँदैन। यो अमोघ हो, दिव्य हो। तो शत्रुको संहार गर्नको लागि अस्त्र बनेर भगवानका उंगलीमा विराजमान हुन्छ। यिनै सुदर्शन चक्रलाई भगवान श्रीहरिले आदेश गर्नुभयो भविष्य पुराणमा। सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञान तिमिरान्धानम विष्णोर मार्गम प्रदर्शय, भविष्य पुराणको श्लोक। भगवान श्रीहरिले सुदर्शनलाई भन्नुहुन्छ, तिमी महाज्वाल स्वरूप हौ, करोडौं सूर्यको बराबर, त्योभन्दा पनि अझै धेरै तेज र शक्ति छ सुदर्शनमा, कोटि सूर्य समप्रभ। यो कलियुगमा अज्ञान रूपी अन्धकारमा डुबेका सामान्य विमुख अज्ञानी प्राणीहरूको लागि विष्णोर मार्गम प्रदर्शय भनेर भगवानले आदेश गर्नु। भगवत धामको प्राप्तिको बाटो देखाऊ, भगवत प्राप्तिको बाटो देखाऊ, यसरी भगवानले सुदर्शनलाई आदेश दिनुभएको छ। अब हामीले यहाँ कल्पना गरौँ, अगर एउटा जड हतियार हुन्थ्यो भने भगवानले यसरी आदेश दिनुहुन्थ्यो र? जडलाई कसैले आदेश दिइन्छ र? जडको त खाली प्रयोग हुन्छ। भगवानले आदेश दिनुभएको छ। र भविष्य पुराणमा पुरै प्रसङ्ग हेर्नु, उनै सुदर्शन नियमानन्दको रूपमा प्रकट हुनुभयो। पछि तपस्या गरेर शक्ति त अब भगवानको आदेशले नै आउनुभएको थियो, जन्मैदेखि थियो। तर पनि तपस्या गरेर सिद्धि प्राप्त गरेर ब्रह्माजीले निम्बार्काचार्यको पद प्रदान गर्नुभयो र कलियुगमा भक्तिको स्थापना गर्नुभयो निम्बार्क सम्प्रदायको नामले। यो भविष्य पुराण प्रमाण। खेर अस्तु, त्यही भएर सुदर्शन चक्रलाई हामीले साधारण हतियार नसम्झौँ, यति मात्रै भन्न खोजेको हो। त्यो सुदर्शनको स्तुति गर्नुभयो। सर्वास्त्र घातिनी विप्राय स्वस्ति भूया इडस्पति। समस्त तेज तत्त्वको अधिष्ठात्री परत्व हजुर हुनुहुन्छ। भगवान श्रीहरिको परम प्रिय पार्षद स्वरूप हुनुहुन्छ। हजुर सर्वसमर्थ हुनुहुन्छ। पुरै संसारलाई एक क्षणमा भस्म गर्ने शक्ति छ। कृपा गरेर हे सुदर्शन, समस्त शस्त्रास्त्रलाई नष्ट गर्ने भूरक्षक चक्रदेव ब्राह्मण देवताको रक्षा गर्नुहोस्। दुर्वासा ऋषिको रक्षा गर्नुहोस्। हजुर अग्नि, सूर्य, नक्षत्र, चन्द्रमा आदि हजुरकै तेजका एक अंश हुन्। हजुर स्वयं परमात्माको तेज हुनुहुन्छ, शक्ति स्वरूप हुनुहुन्छ। हजुरले छोडिदिनुहोस् दुर्वासालाई। यति धेरै धेरै बिन्ती गर्दाखेरि पनि दुर्वासाले
सुदर्शन चक्रले दुर्वासालाई छोडेनन्। झन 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 उग्र रूप, झन भयङ्कर रूपमा प्रकट भए। तब अन्तिममा अम्बरीशले के भने, कुलम्नो विप्रदैवम चेत द्विजो भवतु विजयः। हे सुदर्शन चक्र, हजुर समस्त प्राणी मात्रका परमाश्रय परमात्माकै स्वरूप हुनुहुन्छ। मैले सम्पूर्ण ब्राह्मण मात्रमा आफ्नो आराध्य इष्टको दर्शन गरेको रहेछु र मलाई श्रापै दिनेवाला ब्राह्मणलाई पनि मैले मनले पनि कहिले अनादर गरेको रहेनछु। ब्राह्मणलाई मैले सधैँ आदर और सम्मान गरेको रहेछु। ब्राह्मणका प्रति मेरो यदि सच्चा श्रद्धा छ भने तपाईले दुर्वासालाई छोडिदिनुहोस्। द्विजो भवतु विजय भनेर के भनेका थिए? सुदर्शन परम शान्त। तब दुर्वासा ऋषि दङ्ग पर्नुभयो, भन्नुभयो, अहो अनन्त दासानम महत्तम दृष्ट मध्यमे। आज अनन्त भगवान का दास को महिमा मैले पहिलो बार देखेँ। यिनी राजाले मैले यति दण्ड दिँदा दुःख दिँदा पनि यिनले मलाई यस्तो श्रद्धा गरेका रहेछन्। इष्टको दर्शन गरेका ब्राह्मणमा भने धन्य हो। मैले भक्तको महिमा त आज प्रत्यक्ष देखेँ। मैले श्रद्धाले भक्त भगवानका सम्पूर्ण भक्त जतिलाई म नमन गर्छु। राजाले भने, ऋषिवर किन लज्जित गर्नुहुन्छ? मेरो प्रशंसा गर्न हजुरले सुहाउँदैन। हामी त हजुरका चरण कमलको दास हो, सेवक हो। हजुरले मेरो कारणले गर्दा 1 वर्षबाट दुःख पाउनु भएको छ, भट्कनु भएको छ, भोकै हुनुहुन्छ। मलाई कति ठुलो अपराध लागेको छ। अच्छा, एउटा कुरा, यो 1 वर्षको समय लाग्यो दुर्वासा ऋषिले सबै चक्कर काट्दा फर्केर आउने बेलासम्म। तब तक दुर्वासा त भोकै हुनुहुन्छ। अम्बरीश राजा पनि भोकै छन्। अम्बरीशले विचार गरेका छन्, मैले एउटा महात्मालाई 10,000 शिष्य सहित मैले निमन्त्रणा गरेको छु। उहाँहरूलाई भोजन नगराइकन मैले कसरी भोजन गर्न सक्छु? भगवानले दुर्वासालाई फर्काएर त्यही पठाउनको एउटा कारण यो पनि हो, किनकि जब तक दुर्वासा गएर त्यहाँ भोजन गर्नुहुन्न तब तक अम्बरीश राजा भोकै छन् और भगवानलाई आफ्ना भक्तको चिन्ता हुन्छ। अम्बरीश भोकै छन् भने त्यही भएर त्यहाँ पठाउनु। आज ती सब शिष्य महात्माहरूलाई खोजेर 10,000 शिष्यहरू सहित दुर्वासालाई अम्बरीश राजाले भोजन गराउन पाएर आफूलाई कृतकृत्य माने, आफूलाई भाग्यशाली माने र मान सम्मान गरेर दक्षिणा सहित विदा गरे। तब दुर्वासाको आज्ञाले, अनुमतिले आफूले पनि 1 वर्षपछि भोजन गरे। यो भगवानका परम भक्त अम्बरीशको चरित्र हो। यो श्रद्धाले जसले श्रवण गर्छन् उनका सबै कामनाहरू, इच्छाहरू पूर्ण हुन्छन्। और विशेष गरेर सुखदेवजी के भन्नुहुन्छ? संकीर्तन ध्यान भक्तो भगवतो भवेत्। यो प्रसङ्गलाई जसले श्रवण गर्छ या सुन्छ, सुनाउँछ, त्यो भगवानको परम भक्त हुन्छ। अब यसपछि इक्ष्वाकुको वंश सुखदेव स्वामी प्रारम्भ गर्नुहुन्छ। इक्ष्वाकुका 100 पुत्र छन्। तस्य पुत्र शतज्येष्ठा विकुक्षी निमिदण्डका आदि प्रधान छन्। यिनैका वंश परम्परामा धेरै पुरञ्जय नाम गरेका राजा भए। पुरञ्जय नाम कसरी पायो भन्दा यिनी एकदमै प्रतापी पराक्रमी राजा थिए। स्वर्गका देवताहरूले यिनीसँग सहायता माग्न आएका थिए र यिनले एउटा शर्त राखे,
इन्द्रलाई वाहन बनाएर युद्ध गर्न पाए मैले देवताको सहायता गर्छु। इन्द्रलाई अपमान जस्तो लाग्यो, पहिला त नाइ भने, तर काम बनाउनको लागि जे पनि गर्नुपर्छ भने जस्तै बृहस्पतिले पनि परामर्श दिनुभयो, स्वकार्यम साधे धीमान कार्य ध्वंसेतु मूर्खता। त्यही आफ्नो काम बनाउनको लागि उनी वाहन बन्न तयार भए, साँडे बने र सवारी गरेर यी राजाले स्वर्गलाई जितेको हुनाले पुरञ्जय, स्वर्गलाई जितेको हुनाले एउटा नाम पुरञ्जय भयो। अनि साँडे माथि बसेको हुनाले ककुस्थ, ककुस्थ जुर्रुमलाई भनिन्छ साँडेको। त्यहाँ बसेर युद्ध गरेको हुनाले दोस्रो नाम ककुस्थ भयो। अनि तेस्रो नाम इन्द्रवाह भयो। और यिनैका वंश परम्परामा युवनाश्व नाम गरेका राजा भए। यिनी बडा धर्मभीरु राजा थिए। शत्रुले आक्रमण गर्न आए, यिनले राज्य छोडेर वनमा गए। और वनमा नै यिनले पुत्रिष्टि यज्ञ गरे। त्यहाँ ऋषिमुनिहरूले यज्ञ गराए। अन्तिम दिन थियो, यज्ञको समाप्तिको दिन थियो। भोलि पारायण गर्ने, अभिमन्त्रित जलपान गर्ने, अवभृत स्नान गर्ने दिन थियो। राति राजालाई प्यास लागेछ। पानी खोज्दै खोज्दै जाँदाखेरि अँधेरो कोठामा त्यही अभिमन्त्रित गरेको जलको कलशा उनको हात लाग्यो। अब त्यो कलशाको जल रानीलाई पिलाउनु पर्ने जल थियो। राजाले चाल पाएनन्, त्यही प्यासले आइटिएका त्यही जल उठाएर पिए। प्रातःकाल ऋषिमुनिहरूले जलको कलश खोज्दा त छैन। कहाँ गयो, कसले लौ भन्दा राजाले प्यास लागेको थियो, गुरुवर मैले पान गरेँ। अब त ऋषि महात्माहरू दङ्ग परे। यो त आश्चर्य भयो। यो त रानीलाई पिलाउनेवाला जल थियो, रानी गर्भवती हुनेवाला जल थियो। तो राजाले पिए। अब त ईश्वराय नमश्चक्रुर अहो दैव बलम बलम। ईश्वरलाई नमस्कार गर्नुको अलावा अरू केही उपाय छैन। दैव बल प्रधान हुन्छ। होई है जो दैव रुचि राखा भन्ने जस्तो मान्छेले एउटा कुरा सोच्छ, दैवले एउटा कुरा सोच्छ। अब राजाको पेटमा गर्भ रह्यो। ऋषिमुनिहरूले राजाको पेट चिरेर बालकलाई निकाले, पर राजा पनि मरेनन्। किनकि ऋषिमुनिहरूले जडीबुटीको औषधिको उपचार गरेर राजालाई पनि जीवित बनाए, बालकलाई पनि निकाले। बालक पनि जीवित भयो। बालक जीवित त भयो, पर एउटा समस्या के भयो भने दूध पिउनको लागि रुन लाग्यो। दूध कसले पिलाउने? अब यो त पिताका पेटबाट जन्मेको बालक भयो। स्तन्यम रोरुयते भृशम। दूधको लागि बालक रुन लाग्यो। अब त्यहाँ कसैले केही गर्न सकेन, उपाय केही छैन। तब इन्द्र देवता प्रकट भए। इन्द्रले मामधाता भनेको हुनाले बालकको नामै मामधाता भयो। इतिन्द्रो देशिनी मदात। इन्द्रले आफ्नो अमृत श्रावी तर्जनी अङ्गुली बालकको मुखमा चुस्न दिए। इन्द्रको तर्जनी अङ्गुलीलाई चुसेर बालक हुर्क्यो। इन्द्रले मामधाता मलाई धारण गर्नेछ भनेको हुनाले बालकको नाम मामधाता भयो। यिनी पछि गएर चक्रवर्ती सम्राट भए। पिताको राज्य त शत्रुबाट खोसे खोसे, पर आफ्नो राज्यको सीमाको विस्तार गर्दै गर्दै जाँदा एक छत्र राज्य भूमण्डलको यिनले गरे। उदयाचलदेखि लिएर अस्ताचलसम्म यिनीको राज्य थियो। पिताका शत्रुलाई यिनले दण्डित गरे। केवल पराजित मात्रै गरेनन्, दण्डित पनि गरे। त्यसपछि यिनका 3टा पुत्र थिए र 50 वटी कन्या थिए। 50 वटी कन्या थिए। सौभरी ऋषिले बिहा गर्नु।
अब सौभरी ऋषि जमुनाजीको पासमा अहिले पनि त्यहाँ सुनरक नाम गरिएको गाउँ छ। सौभरीका नामबाट सुनरक गाउँ नाम भएको। त्यहाँ जमुनाजीका जलमा बसेर तपस्या गर्नुहुन्थ्यो सौभरी ऋषिले। एक दिन के देख्नुभयो, माछाको नरमादालाई विषय प्रसङ्गमा देख्नुभयो। त आँखाबाट विषय वासना मनमा प्रवेश गर्यो। जमुनाजीबाट बाहिर आउनुभयो। माछाको विषय प्रसङ्गलाई देखेर महात्माको मनमा विवाह गर्ने इच्छा जागृत भयो। सोध्दै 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 जानुभयो कसको राज्य हो, मानधाताको। मानधाताका दरबारमा पुग्नु। मानधाताले स्वागत सत्कार गरे। पुत्रीहरूको भविष्य, ऋषिवर हजुर त त्रिकालदर्शी हुनुहुन्छ, कृपा गरेर मेरी 50 वटी कन्या छन्, यिनीहरूको भविष्य हजुरले हेरिदिनु पर्यो। यिनको विवाह गर्ने योग्य वर प्राप्त होलान् कि नहोलान्। महात्माले भन्नुभयो, राजन एउटा वर त म स्वयं तयार छु। राजाले बुझेनन्, मजा गरे जस्तो माने। ऋषिले भन्नु, राजन यो सत्य कुरा हो, म विवाह गर्न चाहन्छु, म तिमीसँग कन्या माग्नको लागि नै आएको, एउटै कन्या मलाई देऊ। राजा धर्म सङ्कटमा परे। हुन्छ भनुन्, त्यस्ता वृद्ध ऋषिलाई जवान कन्या कसरी कन्यादान गर्नु? जिन्दगीभर कन्याले मलाई श्राप दिन्छ। हुँदैन भनौँ, तपस्वी महात्मा हुन्, श्राप दिन्छन् कि भन्ने डर छ। त्यो राजाले केही निर्णय गर्न सकेनन्। हात जोडे भने, ऋषिवर हामी राजा हौँ, क्षेत्री हौँ, हामीहरूको एउटा चलन छ। हाम्रो चलन, हामीहरू कहाँ कन्या दिने चलन छैन, स्वयंवर गर्ने चलन छ। हजुर पनि जानुस्, मेरो अन्तःपुरमा मेरी 50 वटी कन्या छन्, र जौनी कन्याले हजुरलाई मन पार्छन्, स्वयंवर गर्छन्, म कन्यादान ब्राह्म विधिले गरिदिन्छु। राजाले टाल्नको लागि भनेका थिए। ऋषिले कुरो बुझ्नुभयो, म यस्तो यो वृद्ध शरीर, जर्जर काया, तपस्याले क्षीण भएको यस्तो जर्जर कायालाई देखेर कौनी कन्याले मसँग बिहा गर्न तयार होलान्। त्यही भएर ऋषिले के गर्नुभयो भन्दा योग बलले आफ्नो कायाकल्प गर्नु, आफ्नो देहलाई परिवर्तन गर्नु हो। 25 वर्षको युवक बनेर अन्तःपुरमा प्रवेश गर्नु हो। तपस्याको तेज छँदै थियो, सुन्दरता छँदै थियो। 25 वर्षको अवस्था। अब त कन्याहरू त देखेर अहम पूर्वम गर्न लागे। मैले बिहा गर्ने हो, मैले पहिले गर्ने, मैले पहिले गर्ने हो। ऋषिले भन्नु, किन त छाड मछाड गर्छौ, झगडा गर्छौ? तिमीहरूलाई जति जान मन छ मसँग हिँड, म सबैलाई पनि पाल्न सक्छु। आज 50 वटी कन्या ऋषिका पछि लागे। ऋषिले 50 वटी कन्या लिएर के गर्नुहुन्छ, यो अर्को भागमा निवेदन गरौँ।